त्यहाँनिर तिग्रामा थाके, तिग्रा चाहिँ होइन बाकसमा, कहिले त्यो हाइटमा जाने भन्ने एउटा टेन्सन चाहिँ स्टिल पनि छ सर। ब्राङ्गो भइदिरहे के गरा हो तिमी? होइन मसँग त्यस्तो ग्याजेट भएको छ पनि छैन होइन, अनेस्टली मेरो घरमा टिभी पनि छैन, ल्यापटप पनि छैन होइन, मोबाइल हो ल मेरो, यो ऊ मात्रै हो लाइक रमाइलोको लागि मात्रै अब एउटा भिडियो गर्छु एउटा फिल्म गर्छु भनेर आउनेहरूले स्पेस पाउनुभन्दा त नपाएको जाति हो नि त, किनभने कसैले त जिन्दगी सोचेर आएको छ नि त, म यसमै बस्छु यही गरेर मेरो जीविकोपार्जन गर्छु भनेर आएको छ भने चाहिँ चिया खाने क्रममा जब भेटेर कुराकानी हुन्छ नि उनीहरूको कुरा सुन्दा चाहिँ कस्तो गाह्रो फिल हुँदो रहेछ क्या, अनि मैले त्यो मेरो मैले सुनिरहेको कुरालाई चाहिँ एक्सप्रेस मात्रै गरेको मैले कसैलाई चाहिँ, त्यो त अहिले पनि हुन्छ नि, अहिले पनि हुन्छ किन हुँदैन, हुन्छ नि होइन, जातकै जति नै हामीले ऊ भने पनि लाइक ठाडै नभन्ला जातको कुरा रङको कुरा होइन म कहाँबाट आएको कुरा त यसरी बहस गर्न चाहिँ सजिलो छ कि, रङभेदको कुराहरू थुप्रै इस्युजहरू सोसल इस्युजहरूलाई चाहिँ कुर्सीमा बसेर गफ गर्न सजिलो छ, तर त्यसलाई देखाउन सोसाइटीलाई प्रष्टै पार्नको लागि चाहिँ समय लाग्छ, गाह्रो छ। कसैलाई चाहिँ एउटा चुट्किलाले हाँस उठिरहेको छ भने त्यो चुट्किलाले कसैलाई घोँचिरहेको छ भने त घोँच्नेलाई त घोँचिरहेकै हो नि त होइन, नाजुर बोलेपछि बोल्ने टाइमै पाउँदैन कि हामीले। अली सर है अनि आचल शर्मा जेविका कार्की छैन अमृत नाजिर कोसिस ताई स्वस्तिमा खड्का होस्टल रिटर्न्स नम्रता श्रेष्ठ गाटो र साम्राकी राज्य लक्ष्मी शाह तिमीसँग साम्राकी राज्य लक्ष्मी शाह अनि स्वस्तिमा अनि नम्रता के कस्तो गाह्रो गाह्रो टास्क चाहिँ मलाई नै पर्छ कि नाम बताउने एकजनाको मात्रै बताउन नि पाइने त होइन मेल फिमेल भनेको छ स्वस्तिमा खड्का पहिलो फिल्म जन्मभूमि कसले गाउनु भएको गायिका मेलिना राई रमाइलो छ हेरिरहनु भएको दर्शकहरूलाई स्वागत छ रमाइलो छमा म उत्सव छु र मसँग हुनुहुन्छ हालसालै मात्रै गुलेलीमा बोलको म्युजिक भिडियो रिलिज भएको छ र तपाईँले यो म्युजिक भिडियोलाई मन पनि पराइराख्नु भएको छ र यो म्युजिक भिडियोमा मोल्डिङ गर्नुभएको छ नाजिर हुसेन र जेविका कार्की र आज हामी यसै गीतको विषयमा कुराकानी गर्नको लागि रमाइलो छको स्टुडियोमा आउनु भएको छ नाजिर हुसेन र जेविका कार्की यहाँहरू दुवैजनालाई रमाइलो छमा स्वागत छ ओके र गुलेलीमा गीतको भिडियो मलाई पर्सनली एकदमै राम्रो लाग्यो र तपाईँहरू दुईजनाले एकदम राम्रो काम गर्नुभएको छ केमिस्ट्री पनि राम्रो छ र पर्सनल लेभलमा चाहिँ नाजिरलाई कतिको सन्तुष्टि मिलिरहेको छ रमाइलो भइरहेछ रमाइलो अब मजा आइरहेछ होइन त्यही हो अब कमेन्टहरू पढ्दाखेरि चाहिँ जुन हिसाबले हामीले काम गरेको थियौँ होइन अनि अब जहिले पनि एक्सपेक्टेसन त भइ नै हाल्छ अब युट्युबमा हेर्ने चिज हो होइन अनि भ्युवर्सको हिसाबमा भन्यो भने चाहिँ अब त्यो हामीले एक्सपेक्ट गरे जतिको चाहिँ भएको छैन र पनि जुन हिसाबले त्यो एउटा क्वालिटीको कुराहरू गर्दाखेरि चाहिँ यस्तो राम्रोसँग बनाएको छ भन्ने भइरहेको छ त्यो चिजले चाहिँ सधैँ राम्रो ऊर्जा दिइ नै हाल्छ पर्सनली त एकदम राम्रो आइरहेछ होइन तर त्यही हो नाजीले भने जस्तै हामीले जुन एक्सपेक्ट गरेको थियो भ्युज त्यो हिसाबले चाहिँ गएको छैन तर भिडियोको क्वालिटी ओभरअल कमेन्ट्सहरू पढेर चाहिँ एकदम सेटिस्फाइड तर राम्रो कुराको चाहिँ ढिला भए पनि एकदम धेरै दर्शकहरूमा पुग्छ भन्ने कुरा नाजीलाई नै एक्सपिरियन्स छ होइन सरस्वती एकचोटि यो टिममा को को आबद्ध हुनुहुन्छ तपाईँहरू को कोलाई सम्झिन चाहनुहुन्छ को कोलाई बिर्सिन चाहनुहुन्छ नाजीबाट जाउँ बिर्सिन त कसैलाई नै चाहँदैन म जिन्दगीभरि नै होइन भिडियोको मात्रै कुरा नगरौँ जिन्दगीभरि नै राम्रो गर्ने पनि नराम्रो गर्ने पनि कसैलाई नै बिर्सिन चाहिँ चाहिँदैन अब यही टिमको मात्रै सर सम्झना आउने भने चाहिँ अब अफकोर्स हाम्रो डाइरेक्टर साहब हुनुहुन्छ सानजी कहाँ हुन्छ सानजी सानजी यति बेला अब अफिसको काममा बिजी हुनुहुन्छ होला त्यसपछि एउटा अब हाम्रो तारा दिदी जसले चाहिँ गीतलाई लेख्नुभयो अनि अब हाम्रो नेपाल आइडलको टप फाइनलिस्ट हुनुहुन्छ लाइक तिनजना मध्येको एकजना हाम्रो किरण भुजेलजी उहाँले गाउनु भएको छ मेल भोकलिस्ट अनि मेलिना राई जसको स्वर सधैँ
सुमधुर रूपमा गुन्जयमान भइरहन्छ, भइरहेको छ। थुप्रै काम उहाँको स्वरमा थुप्रै काम गरिसकेको छौँ। अरू कोरियोग्राफर राजीव समुदाय राजीवलाई त बिर्सिन चाहेर नि बिर्सिन सकिन्छ। त्यस्तो डन्डा हान्ने खालको चाहिँ छैन, एकदम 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 उसको सबभन्दा राम्रो गुण भनेको चाहिँ त्यो पहिला यो मान्छेले कति नाच्छ भनेर अब्जर्भ गर्छ, त्यो हिसाबले कोरियोग्राफ गराउँछ उसले। गुलेलीमा त्यो फुल राखेर रहेछ, खासमा गुलेलीमा त त्यो के भन्छ मट्याङ्ग्रा हुन्छ, मट्याङ्ग्रा होइन, अनि त्यो मट्याङ्ग्रा त ढुङ्गा नै हुन्थ्यो क्या रे, ढुङ्गाको ठाउँमा कसरी फुल आयो त्यहाँनिर? माया गर्नेहरूले ढुङ्गालाई नि फुल देख्छ। फेरि उसको इनोभेसन हो के त्यो चाहिँ, गुलेली पनि उसैले बनाएको, आफैले बनाएको गुलेली, आफैले त्यो मैले चलाएको गुलेली। पहिला गाउँमा धेरै गुलेलीले हालेर चराहरू चराहरू त मारेन, मारिएन के के मारियो, अम्बा, अटेर, जमुना, अनि अर्काको बारीको के अरे त्यो कागती, यस्तै यस्तै कागती पनि त्यत्रो माथि हुन्छ र हुँदैन, तर जान झार्यो अनि पछि बाहना बनाएर। अनि म्युजिक भिडियोमा जस्तो त्यो गुलेलीमा फुलै राखेर चाहिँ अहिलेसम्म हानेको एक्सपिरियन्स छ कि छैन? अब गुलेली गुलेली नै चाहिँ हानिएन, के हानियो त मैले गुलेलीमा फुल राखेर भनेको छ है, त्यही त गुलेली नै चाहिँ हानिएन त्यसरी, त्यो जुन अब त्यो क्यारेक्टरले हान्छ नि त्यसरी चाहिँ हानिएन। जीविकाजीले अहिलेसम्म कसैले फुल्ले मात्रै अथवा उसले चाहिँ कसलाई हान्यो भने यिनीहरू इमेज खराब पार्न मन लागेको छ, त्यो झन् कस्तो पावरफुल इमेज हो नि होइन, बिङ एज त्यस्तो देखिन्छु म, गुलेली नै हान्ने जस्तो देखिन्छ जो देख्दा है के हो त नै हो त नै त्यो पनि हुनसक्छ नि त होइन है, म कसैलाई हान्दिनँ है, त्यस्तो कसैले हानेको छ हामी मैले फुल्ले भने म टाङ्ग्रा भेरी अनलकी ए अहिलेसम्म गुलेली ताकेको पनि छैन, फुलको त झन् परिरहोस् लाइन सुद्धा हान्दैनन् कि रेड जुन छ होला नि त त्यहाँनिर उसले भने जस्तै त्यस्तै केटा जिस्काउन जस्तो देखिन्छ त्यही भएर होला, खै त मलाई जिस्काउनु भएन भनेपछि त्यो खासमा स्क्रिनमा चाहिँ नाजिरले हानेको हो, सेटमा चाहिँ बिहाइन्ड द सिन चाहिँ जीविकाले हानेको हो, एउटा त्यो क्लिप नै छ होइन, त्यो फोटो खिचिरहेको थियो पोस्टरको लागि अनि म चाहिँ यस्तो गरेर बसिरहेको थिएँ, उसले हानेको एकचोटि साँच्चीकै हान्यो क्या होइन, अनि दुख्ने गरी रबरले हान्छ, रबरले नजिकै त्यहाँनिर तिग्रामा ताके, तिग्रा चाहिँ होइन बाकसमा होइन, मलाई थाहा म चाहिँ जिस्किरहेको थिएँ होइन, उसको हात फुस्केको म चाहिँ जिस्किरहेको थिएँ छुट्यो क्या अनि लागेको चोट अझै छ कि न सानो चोटहरूले दुख्ने होइन मलाई त्यही त धेरै धेरै प्रहारहरू सहिरहेको मान्छे मान्छेहरू होइन, र मलाई लाग्छ तपाईँहरू अलिकति लुज डाउन भएपछि यो म्युजिक भिडियोको सुरु गर्छ, अलिकति सचेतना पनि अपनाउनु पर्ने अनि एकदम सीमित टिम मेम्बरसँग रहेर काम गर्नुपर्ने, काम गर्दाखेरि चाहिँ कतिको त्रास थियो अनि खेरि लाग के भएको अनि जस्तो अपडेट पनि हुनुहुन्थ्यो होला तपाईँहरू, कसरी काम गर्नु भएको थियो सेटमा? हामीले चाहिँ खास हाम्रो मेकअप आर्टिस्ट पुरा पिपी सेटमा होइन एकदम उहाँ चाहिँ एकदम प्रोटेक्सन साथ हाम्रो मेकअप गर्नुभएको थियो, किनभने हामीसँग टच हुने भनेकै उहाँको हो होइन, उहाँ सेफ हुनुहुन्थ्यो र अरूसँग त हाम्रो खासै टच पनि भएन अनि त्यही भएर त्यति धेरै डर चाहिँ भएन, त्यही पनि मासमा काम गरिरहेको छौँ यस्तो टाइम छ डर चाहिँ हुन्थ्यो। नाजीले त दुई तिनवटा म्युजिक भिडियोको सुटिङ हजुर हजुर होइन र अलिकति खुल्ला वातावरणमा काम गरिरहेको मान्छे लुज डाउनमा त्यो पनि कोरोना छ, डर चाहिँ कतै कतै मनमा चाहिँ हुँदो रहेछ, जस्तो घर जाने बित्तिकै तातो पानीले नुहाइयो होइन, बाफ लिइहाल्ने, म चाहिँ नर्मली सुटिङबाट सकिने बित्तिकै बाफ लिएर बसिहाल्ने होइन, टचमै नभए पनि एउटा माहौलमा बसिरहेको हुन्छ अनि अलिकति अब बाँच्नको लागि पापी पेटको सवाल छ हेर्नुहोस् होइन, बाँच्नु त पऱ्यो तर त्यो काम गर्ने भन्दैमा फेरि हेल्थलाई नै हेल्थचक्राई गरेर नि काम गरिएन, जतिवटा काम गरियो दुई तिनवटा अनि अब त्यही हो। जस्तो नाजिरसँग त अस्ति नै एउटा सुटिङमा पनि छोटो मिठो कुराकानी भएको थियो, जस्तो एउटा डर त्रास त भइहाल्छ तर लामो समय हामी चाहिँ लकडाउनमा रहेको थियौँ,
लामो समयपछि ब्याक टु वर्क अथवा सुटिङ सेटमा फर्किँदाखेरिको तपाईँको एक्साइटमेन्टको लेभल कस्तो थियो? नै मलाई चाहिँ किनभने अरू बेला पनि म त्यति धेरै भिडियोजहरू पनि गर्दिनँ, अनि त्यही भएर मलाई त नर्मलै लागिरहेको थियो, तर एक हिसाबले चाहिँ डर चाहिँ लागेको थियो होइन, तर नर्मल त्यस्तो धेरै एक्साइटेड किनभने एउटा लेभल हुँदो रहेछ कि त्यो टाइम कटिसकेपछि काममा एक्साइटमेन्ट चाहिँ हुँदैन, एनर्जी हुन्छ तर एक्साइटमेन्ट चाहिँ हुँदैन। ओके, र लकडाउनमा भनेपछि तपाईँ कुन रूपमा बस्नुभयो, के सोच्नुभयो? मैले सोच्ने टाइमै पाइनँ लकडाउनमा, कि सुतेको सुते 24/7 कि मुभी हेऱ्यो कि सुत्यो, त्यस्तो भने त मजा छ, सुत्नुमै मजा छ एकदम। घरमा तपाईँ मात्रै सुत्ने हो कि सबै सबजना? यो खानदानी गुण हो मेरो, टाइम भयो भने सबैजना सुत्ने हो। धेरैजना तपाईँले खाएर सुत्यो भनेपछि एकदम ज्यानमा चाहिँ देखिन्छ कि तपाईँ मोटाउनु भएको हो कि अथवा त्यस्तै हो कि? अहिले त दुब्लाको हो, तर लकडाउनको टाइममा चाहिँ 10 kgs गेन गरेको थिएँ मैले। ओके, त्यो पनि विद इन अ मन्थ के, धेरै ड्युरेसनमा पनि होइन, 45-55 भएको थिएँ म। अनि कसरी घटाउनु भयो? त्यसपछि अब लामो कहानी छ होइन, धेरै दुःखको कहानी छ, पछि गरौँला। डायट एक्सर्साइज त्यही हो, डायट र एक्सर्साइज, डायट र एक्सर्साइज। र नाजिरको त लकडाउनमा प्रायः जस्तो हाम्रो कुराकानी भइरहेको हुन्छ होइन, एकदम वर्कआउट पनि गरिरहनु भएको थियो हुन्थ्यो, अनि मोटिभेसनल स्टेटमेन्टहरूदेखि लिएर सर्ट भिडियोजहरू पनि बनाइरहनु भएको हुन्थ्यो। अहिले फर्केर हुन त इभन अहिले पनि हामी निषेधाज्ञामा छौँ, हामी आफ्नै एकदम के भन्छ एकदम कडा परिश्रमका बावजुद यहाँ जम्मा भएको छ होइन, कसरी बस्नु भएको थियो अनि अहिले सम्झिँदा चाहिँ त्यो समय कसरी गयो जस्तो लाग्छ? अब त्यो एउटा माहौल थियो होइन, जुनमा चाहिँ त्यो आफूसँग मात्रै भयो भने समय पाएको थियो, भएँ भन्छु होइन, जति एक्सप्लोर भएँ, अब थुप्रैलाई थाहा थिएन म लेख्छु भनेर होइन, मेरो लेख्ने बाटो पनि यो लकडाउनले नै बाहिर ल्यायो होइन, लेख्थेँ नजिक भएको साथीहरूलाई भेटेर सुनाउँथेँ, तर यसरी अलिकति खुल्ला भएर अलिक फराकिलो हिसाबमा चाहिँ सुनाएको थिएन कसैलाई पनि। अनि अर्को कुरा चाहिँ, अनि भएको अलिअलि मसँग भएको चिजहरूको चाहिँ एक्सप्लोर गरेँ, किनभने समय नै त्यस्तै थियो, सो अलिकति प्रकृतिसँग नजिक हुन खोजेको मात्रै हो, अनि मलाई जहिले नै भन्न मन परिरहने चिज हो, म भन्छु नै प्राय इन्टरभ्यूहरूमा, अनि जति सरल देख्न सकिन्छ जिन्दगी, जति सरलसँग बाँच्न खोज्नुहुन्छ त्यो सम्भव छ, अनि सबैजनालाई चाहिँ त्यो म्यासेज स्पिरिट भइरहोस् भन्ने चाहन्थेँ, जहिले पनि चाहन्छु, चाहिरहनेछ होइन। अनि जिन्दगी कम्प्लिकेटेड छ सबैजनाको होइन, सबैजनाको दुःख आफ्नोसँग छ, आफूलाई ठुलो लाग्छ, तर आफूले चाहने चिज त हुन्छ नि त, अनि जति सरल चाहियो त्यति सरल हुनसक्छ भन्ने चिज हो। किताबहरू पढेँ, अब म चाहिँ अब मसँग त्यस्तो ग्याजेट भयो उच्च पनि छैन होइन, अनेस्टली मेरो घरमा टिभी पनि छैन, ल्यापटप पनि छैन होइन, मोबाइल हो, अनि नर्मली किताबहरू पढ्न लेख्न चाहिँ रुचाउँछु, अनि बाँकी त इन्स्टाग्राममा छ्यापछ्यापी पोस्ट गरि नै हालेँ, दराज के अरे दराजले त्यो किताब राख्ने ऱ्याक बनाएको, लुगा झुन्ड्ने क्लोजेट बनाएकोहरू, त्यस्तै टिभी ल्यापटप हुँदा सबैको घरमा हुनुपर्छ भन्ने पनि छैन, चाहनै नभएर नभएको कि अथवा हुँदा हुँदै पनि केही होइन, चाहनै नभएको। मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि, मलाई मोबाइलले पुगिरहेछ भने मलाई किन चाहियो त भन्ने लाग्छ कि मलाई चाहिँ, अनि त्यो भएर चाहिँ हो, तर अब चाहियो नै भने, अब अहिले चाहिँ अलिकति कलेजको कामहरू पनि एकदम धेरै हुन थालिरहेको भएर अनलाइन नै, अब चाहिँ चाहियो कि भन्ने फिल भइरहेको छ, किनभने म चाहिँ अरूले चाहिँ ल्यापटपबाट काम गरेर पठाइरहेको हुन्छ, म चाहिँ हातले लेखेर पढाउने हो होइन, अनि अब ह्यान्ड राइटिङ पनि राम्रो भइरहेको छ, ह्यान्ड राइटिङ पहिल्यैदेखि राम्रै नै थियो। अब जेविकाजीको मलाई लाग्छ ठ्याक्कै हिजो आजको कुरा रिलिज हुने क्रममा थियो, अनि मलाई लाग्छ कति एउटा के भन्छ करियरको प्लान पनि गर्नुभएको थियो होला होइन, अनि ट्याक्क स्टप हुँदाखेरि चाहिँ त्यतिखेरको त्यो फिलिङ्स हुन्छ नि कस्तो थियो, अनिखेरि अहिले सोच्दाखेरि कस्तो लाग्छ तपाईँलाई? यसो रोकिएको मेरो मात्रै होइन, सबैको रोकिएको हो होइन, नराम्रो चाहिँ लाग्यो किनभने मैले एकदम एक्सपेक्टेसन राखेको मुभी थियो होइन, करियरको पर्सपेक्टिभले प्लस त्यो पर्सनली आफूले काम गर्दा पनि चित्त बुझेको थियो, अब खुलेपछि सहज भएपछि अब कहिले रिलिज हुन्छ, अब कहिले त्यो हाइपमा जाने भन्ने एउटा टेन्सन चाहिँ स्टिल पनि छ। सरी के गराउ तिमी? हैन हैन कुरा चिप पोलिटिकल से बस्ला है, चिप लाइ ठुलो यो ल अनि के भन्दै थियो म बिचबिचमा के भन्दै थिएँ नि बिर्सेके मैले, रमाइलो छ रमाइलो भयो
जस्तो नाजिरको पनि लकडाउनभन्दा अगाडि चाहिँ राम्रो राम्रो खालको भिडियोहरू आइरहेको थियो, धेरै भिडियोमा काम कुरा पनि भएको थियो होला। ट्याक्क लकडाउन हुँदाखेरि चाहिँ त्यो सुरुवाती चरणमा चाहिँ कस्तो सोच आएको थियो? होइन, लकडाउन हुँदाखेरि चाहिँ खासमा मेरो एउटा फिल्मको वर्कसप चाहिँ गर्ने भनेर प्लान बनाएको थियौँ, अनि त्यो चिजले चाहिँ बरु अलिकति यो भएको थियो होइन। अब जस्तो लकडाउनको बेलामा भिडियो त अब नर्मली एक महिना मात्रै, एक हप्ता हुन्छ भन्यो सुरुमा, पछि फेरि एक महिनासम्म हुन्छ भन्दा चाहिँ एक महिनापछि फेरि समय भ्याएअनुसार गरि नै हालिन्छ भन्ने भइरहेको थियो। अनि जस्तो फिल्महरू गरिरहँदाखेरि चाहिँ प्रायः अब फिल्मको वर्कसपदेखि नै समय दिन्छु म, त्यो बेलामा चाहिँ त्यस्तो भिडियो गर्दिनँ, किनभने फेरि म यता अर्को क्यारेक्टरमा भएको बेलामा चाहिँ म्युजिक भिडियोमा त्यो क्यारेक्टर नआओस् भन्ने रुचाउँछु, चाहना त्यस्तो थियो। त्यो नाजिरको मुभीहरू कम कम भइरहेको थियो होइन, अब हुन त अहिले त सबैको भएको पनि अब के कहाँ भएको केही पनि थाहा छैन होइन, त्यतिखेर नगर्नु नै भएको थियो कि अथवा अप्रोच चाहिँ कम आइरहेको? यस्तो भयो, म युरोपबाट आएको भर्खर भर्खरै जस्तो थियो त्यो बेलामा होइन, अब जस्तो अब उताबाट आउने बित्तिकै माया बिरानी गरेँ, अनि एउटा मुभीको स्क्रिप्टमा बस्यौँ, लाइक म आफै पनि एज अ टिम नै भएर सुरुदेखि नै लेख्ने क्रमदेखि नै बसिरहेको थिएँ, अनि त्यो भएर चाहिँ अलिक बढी समय चाहिँ त्यो फिल्म लेख्नको लागि टिम नै थियो, लेख्ने टिम नै, त्यता पनि समय दिनुपर्दा चाहिँ अलमोस्ट 4 महिना नै स्क्रिप्टमा बस्यो, लेख्नको लागि बस्यो साथीहरूसँग, अनि त्यो भएर चाहिँ अलि रमाइलो चिज भन्दा नि अब चाहेको चिज पनि आओस् भन्ने थियो इच्छा, अनि एउटा सानो आइडिया थियो लाइक ल यो क्यारेक्टरमा बेस गरेर लेखौँ न त कतिको हुँदो रहेछ भनेर चाहिँ मेरो साथी हुनुहुन्छ थिएटरको संयोग गुरागाई भन्ने, उहाँ म अनि अरू दुईजना अरू साथीहरू बसेर चाहिँ हामी लेखिरहेको थियौँ, अनि त्यसमा चाहिँ अलिक समय लाग्यो त्यो भएर त्यो बेलामा, अनि एक दुईवटा म्युजिक भिडियो चाहिँ गरियो, फिल्म नै चाहिँ अब नर्मली अब त्यो चाहेको जस्तो आएको पनि थिएन अनेस्टली भन्दाखेरि, दुईवटा फिल्मले एकदम झुलाइरहनु भएको थियो जाने भनेर, छ महिना नै कुरे गएन फ्लोरमा होइन, अब त्यो अब कुरिन्छ नि त, कुरियो भएन अब मैले के भन्ने, अब त्यही नै यो ठ्याक्कै फेरि यो बिचमा नाजिर हुतुतुमा अनुबन्धित हुनुभएको छ। हजुर, कङ्ग्रेचुलेसन्स, धन्यवाद। यति धेरै आर्टिस्टहरू हुनुहुन्छ जस्तो पल्साजी हुनुहुन्छ, प्रदीप फल्काजी हुनुहुन्छ, हाम्रो हरिवंश अभिनेता हुनुहुन्छ हरिवंश आचार्य लगायत, सलोन बस्नेत, गौरव गौरव पहाडी हुनुहुन्छ, यति धेरै आर्टिस्टहरूको सम्भव भयो र यति धेरै आर्टिस्टमा आफ्नो रोल कस्तो देख्नुभयो त्यहाँ? कस्तो भन्दाखेरि चाहिँ अब त्यो एकदम त्यो आइडिया नै मलाई एकदमै मन परेको थियो होइन, अनि सन्तोष दाईलाई धेरै धेरै धन्यवाद होइन, त्यो टिममा मलाई आज नै एउटा क्यारेक्टर देख्नुभएकोमा, अनि अब त्यही हो एउटा टिम हो जुन हिसाबले उहाँले सपना देख्नुभएको छ एज अ मेकर, त्यो सपनालाई चाहिँ अब हामी सबैजना मिलेर उहाँले देख्नुभएको चिजलाई भिजुअलाइजमा हेल्प गर्ने काम हो हामी त एज एन क्यारेक्टर जतिजना छौँ सबैजनाले, अनि अब त्यही अब आफूले गर्न सक्ने आफूले एज अ क्यारेक्टर गर्न सक्ने काम त सधैँ गरि नै रहेको छु, सो यो फिल्मलाई पनि त्यति नै मेहनत गरि नै हालिन्छ, अनि अर्को कुरा चाहिँ त्यो सुन्दै कस्तो मजा आएको थियो क्या दाइले जब लिएर आउनुभयो सन्तोष दाइले, होइन जुन हिसाबले मैले भन्न खोजेको चाहिँ त्यो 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 जुन कुरा लिएर आउनुभएको थियो हामी यसरी सबै एक्टरलाई राखेर काम गर्दैछौँ भन्दा चाहिँ त्यो आफैमा पनि कस्तो स्ट्रङ फिल भएको थियो कि मलाई, अब एउटै चाँदीको ठुलो पर्दामा हरिवंश सरदेखि मसम्म हामी सबैजना होइन जतिजना छौँ कमर्सियल्ली क्रिटिकली काम गरिरहनु भएको एक्टरहरू जस्तो हाम्रो माउत्से गुरुङ दाई हुनुहुन्छ होइन, अनि सबैजनालाई एउटै ठाउँमा त कस्तो त्यो एउटा कस्तो इतिहास जस्तै फिल हुने कि लाइक अब कसरी चल्छ कति चल्छ के त्यो पछिको कुरा हो होइन, तर त्यो एउटा साँच्चै नै भन्दाखेरि चाहिँ त्यो एउटा कस्तो खतरा एनर्जी आइरहेछ क्या त्यो ल बिचबिचमा यसरी सेनिटाइजर पनि गरिराख्नुपर्छ। र जेविकाजीको फिल्महरू त्यति धेरै छैन, तपाईँले गर्न नचाहेर हो कि अथवा तपाईँलाई अप्रोचै कम आएर? यसो कतिपय कामहरू जतिखेर अप्रोच आउँछ होइन त्यतिखेर आफूलाई त्यो एउटा भाइ हुन्छ नि नगरौँ होइन यो ठिक हुँदैन जस्तो लागेको हुन्छ,
त्यो एउटा प्रोजेक्ट छोडेपछि अरू लहरै छोडिँदो रहेछ कि एक त त्यो पनि भएको छोडिएको धेरै छ छोडाइएको पनि छ कति कुरा लास्ट मोमेन्टमा गएर दुई महिना तिन महिनासम्म भएर लास्ट मोमेन्टमा गएर क्यान्सल भएको पनि छ होइन त्यो बोथ वेज यो चाहिँ र यही लकडाउनको बिचमा कति कलाकारहरू विशेष गरी नायिकाहरूले चाहिँ नेपाली फिल्म क्षेत्रमा पनि नातावाद कृपावाद र समूहगत गुट छ भनेर आवाज उठाउनु भएको थियो होइन तपाईँ त्यसको मालमा पढ्नु भएको छ कि छैन अथवा नेपाली फिल्म क्षेत्रमा यी तिन तत्त्वहरू छन् जस्तो लाग्छ कि लाग्दैन छ र चाहिन्छ पनि किनभने एउटा टिममा राम्रो बन्डिङ भएन भने राम्रो काम आउँदैन होइन कसैलाई छेक्नु भएन होइन आफ्नो ग्रुप छ भन्दैमा अरूलाई छेक्नु भएन नयाँ मान्छेलाई अपर्च्युनिटी नदिने कुरा भएन होइन तर हुनु चाहिँ पर्छ जस्तो लाग्छ मलाई समूह हुनुपर्छ काम गर्ने एउटा राम्रो टिम हुनुपर्छ गुटबन्दी चाहिँ हुनु भएन त्यो चाहिँ हुनु हुँदैन कृपाबाट काम पाउने भए मैले सान थापा कतिवटा भिडियो गरिसक्थेँ सान थापा मेरो दाइ हो हजुर टिका लाग्यो दाइ हो नातावाद पनि छैन कृपावाद पनि छैन यदि लागु भएको भए म एकदम हिट हुन्थेँ अहिले ट्रेन्डिङमा म मात्रै हुन्थेँ किनभने कुनै डिरेक्टर मेरो मामा हुनुहुन्छ कुनै डिरेक्टर मेरो दाई हुनुहुन्छ होइन सुब्रत राज आचार्य अब कोही दाई हुनुहुन्छ होइन हिटेड डिरेक्टर नै सान दाईसँग मैले यो थर्ड भिडियो हो त्यो पनि धेरै पछि काम गरेको मैले लगभग डेढ दुई वर्ष पछि गरेको उहाँसँग काम मैले कहिले दुई वर्ष अगाडि जस्तो काम गरेको थिएँ त्यसपछि अहिले गरेको अनि सुब्रत दाईसँग चाहिँ काम कसरी जुर्छ भन्दा क्लाइन्टले गर्दा जुर्छ होइन अब रेकमेन्ड त गरिन्छ नै तर मलाई मात्रै लिएर त गर्नु भएको छैन नि त तपाईँले लाग्दैन म जस्तो नातावाद अथवा समूहमा पढ्न सकिनँ अथवा कृपा नभएको कारणले गर्दा चाहिँ नेपाली फिल्म क्षेत्रमा मेरो भविष्य जति हुनुपर्ने थियो अथवा जति नाम हुनुपर्ने थियो जति चर्चामा हुनुपर्ने थियो त्यो भइरहेको छैन जस्तो लाग्छ कि लाग्दैन नट एट अल किनभने म चाहिँ के कुरामा विश्वास गर्छु भने कसैले उचालेको मृगले खै के मार्दैन भन्छ नि उचालेको स्यालले मृग मार्दैन भन्छ नि त्यो कुरामा चाहिँ म विश्वास गर्छु होइन त्यही भएर आफ्टर अल जसले जति उचाले पनि माथि पुग्ने चिनिने भन्ने एक त लकको कुरा हो त्यो माथि आफ्नो क्यापेसिटीको कुरा हो होइन यसमा म समूहमा नभएर कसैले प्रमोट नगरिदिएर होइन ओके भनेपछि तपाईँ असन्तुष्टि केही छ यो क्षेत्रमा लागेर लाग्यो तर छैन कतिपय प्रोजेक्टहरू चाहिँ आफूले एक्सपेक्ट गरे अनुसारले हुँदैन होइन किनभने नराम्रो काम गरौँ भन्ने कसैलाई पनि हुँदैन चाहे मुभिज होस् चाहे म्युजिक भिडियोज होस् सबैको मेहनत परेको हुन्छ कहिले काहीँ चाहिँ एक्सपेक्ट गरे अनुसारले ट्रेन्डिङमा नजाँदा अथवा भ्युज नपुग्दाखेरि अलिकति चित्त दुखाइ चाहिँ हुन्छ ला भने जस्तो त हुन्छ बट त्यो मेरो लाइफको पार्ट हो यो नै मेरो लाइफै त होइन नि त त्यही भएर त्यो कुरा चाहिँ म त्यसरी सोचेर त्यति धेरै अफेक्ट हुन्न त्यो कुराले त्यस्तो गुनासो जतिखेर यो विषयमा केही कलाकर्मीहरूले नायिकाहरूले आवाज उठाउनु भएको थियो नाजीले पनि समर्थन गर्नुभएको हजुर समर्थन भन्दा नि मैले मेरो आफ्नो हिसाबको मेरो भोगाई पोखेको हो मैले कसैलाई पोइन्ट आउट पनि गरेको होइन होइन जस्तो मेरो भोगाई भन्ने बित्तिकै फिल्म मात्रै पर्दैन होइन मैले थिएटर मैले चार वर्ष थिएटर गरेपछि बल्ल फिल्ममा आएको हो होइन अब दस एघार वर्षै भइसक्यो थिएटरमा गरिरहेको सो मैले भोगेको चिजहरू भनेको हो कहिलेकाहीँ चाहिँ अब गर्न सकिन्छ अनि ठाउँ नपाउँदाखेरि चाहिँ अब कस्तो हुन्छ कस्तो हुँदोरहेछ भन्दाखेरि चाहिँ फिलिङ्सकै हिसाबमा भन्दाखेरि चाहिँ अगाडि आएर चाहिँ खतरा तारिफ गरिदिने अनि काम नदिने किनभने त अब कसले दिने त भन्ने पनि हुँदा हो नि त हामीलाई त काम गर्नु मन छ नि त टिकिरहनु मन छ नि त होइन गाउँदेखि सहरसम्म सबै चिज छोडेर त यहीबाट बाँच्छु भनेर आएको हो नि त जस्तो कि अब ल मेरो यो ऊ मात्रै हो लाइक रमाइलोको लागि मात्रै अब एउटा भिडियो गर्छु एउटा फिल्म गर्छु भनेर आउनेहरूले स्पेस पाउनुभन्दा त नपाएको जाति हो नि त किनभने कसैले त जिन्दगी सोचेर आएको छ नि त म यसमै
बस्छु यही गरेर मेरो जीविकोपार्जन गर्छु भनेर आएको छ भने चाहिँ त्यो खालको अब ट्यालेन्टहरूले चाहिँ ठाउँ पाउनुपर्छ भन्ने चाहिँ मेरो आवाज हो खासमा होइन. जस्तो थिएटरमा थुप्रै भाइ बहिनीहरूले गुनासो गरिरहेको हुन्छ, कहिलेकाहीँ मण्डलामै क्लासहरू भइरहँदाखेरि जब आफ्नो एक्सपिरियन्स सेयर गर्न गइन्छ या उहाँहरू क्लास सकिसकेपछि एक दुईवटा नाटक गरेपछि चिया खाने क्रममा जब भेटेर कुराकानी हुन्छ अनि उनीहरूको कुरा सुन्दा चाहिँ कस्तो गाह्रो फिल हुँदो रहेछ क्या. अनि मैले त्यो मेरो मैले सुनिरहेको कुरालाई चाहिँ एक्सप्रेस मात्रै गरेको, मैले कसैलाई चाहिँ यो यो हो यो सही हो भनेर भन्न खोजेको चाहिँ. तर मैले जस्तो कतिपय अन्तर्वार्ता अथवा हेडलाइन्सहरू हेर्दाखेरि चाहिँ जस्तो तपाईँको वर्णना लिएर पनि विविध भयो सुरुवाती दिनमा. हजुर हजुर, त्यो त अहिले पनि हुन्छ नि, अहिले पनि हुन्छ, किन हुँदैन, हुन्छ नि होइन. जातकै जति नै हामीले ऊ भने पनि लाइक ठाडै नभन्ला जातको कुरा, रङको कुरा, होइन म कहाँबाट आएको कुरा त अब कतिले कसरी लिन्छ भन्ने कुरा हो होइन. अब जस्तो कसैलाई चाहिँ एउटा चुट्किलाले हाँस उठिरहेको छ भने त्यो चुट्किलाले कसैलाई घोँचिरहेको छ भने त घोँच्नेलाई त घोँचिरहेकै हो नि त. तर मलाई लाग्छ जस्तो नाजिरको पहिलो सफल फिल्म होस्टेल रिटर्न्स, हजुर हजुर, त्यसमा नै नाजिरलाई चाहिँ एउटा मधेसी मूलको युवाको भूमिका दिएको थियो. मलाई लाग्छ धेरैले त्यो भूमिकामा इन्जोय गर्नुभयो एकदम. तर कतिले उठाउनु पनि भएको थियो कि मधेसी मूलको एउटा युवालाई चाहिँ हाँसोको पात्रको रूपमा उपाइयो भने. हजुर हजुर, तपाईँ आफै पनि मधेसी मूलको हुनुहुन्छ, कालो वर्णको हुनुहुन्छ होइन. तपाईँले त्यो क्यारेक्टरलाई चाहिँ कसरी रिलेट गर्नुभएको थियो, तपाईँ आफैले इन्टरटेन गर्नु भएको थियो थिएन? मैले आफैले अब एउटा हेर्नु है, जसरी अब त्यो बेलामा त अलिकति आला काँचो पनि थियो भन्छु म होइन. भर्खरै त्यो एउटा एक्टिङको बेस तयार गर्दै थिएँ, ला अहिले पनि त्यसमै छु छन चाहिँ होइन. त्यो सिकाइको क्रम चाहिँ एकदमै नयाँ थियो त्यो बेलामा. अनि सर र हेर्दाखेरि चाहिँ जतिवटा फिल्महरू हेरिन्थ्यो, जहिले पनि त्यो टाउकोमा फेटा बाँधेर एउटा नेपाली फिल्ममा एउटा मधेसी क्यारेक्टर आउनुहुन्थ्यो अनि चटपटी बेचिरहेको हुन्थ्यो या त बोतल सिसी कागज लिनलाई गइरहनु भएको हुन्थ्यो अनि त्यति नै सकिएको थियो. जुन हिसाबले स्क्रिप्ट आउँदाखेरि चाहिँ रामेश्वर यादवको क्यारेक्टर पढ्दाखेरि चाहिँ सो चारजना मध्येको एकजना फिल्म धान्ने क्यारेक्टर देखेको थियो नि त, त्यो आफैमा स्ट्रङ थियो होइन. अनि अब यसरी बहस गर्न चाहिँ सजिलो छ क्या, रङभेदको कुराहरू, थुप्रै इस्युजहरू, सोसल इस्युजहरूलाई चाहिँ कुर्सीमा बसेर गफ गर्न सजिलो छ. तर त्यसलाई देखाउन सोसाइटीलाई प्रष्ट पार्नको लागि चाहिँ समय लाग्छ, गाह्रो छ. एक्सन स्पिक्स मोर भन्छ क्या अङ्ग्रेजीमा, तपाईँले बोलिरहेको चिजहरू भन्दा नि तपाईँले गरिरहनु भएको चिजले चाहिँ बढी चिजहरू बोलिदिन सक्छ सोसाइटीमा भन्ने लाग्छ. अनि जस्तो कि थुप्रै दाईहरूबाट नि कुरा आएँ, अनेस्टली त्यो रामेश्वर यादव एउटा लामो क्यारेक्टर, एउटा लामो पात्र फिल्मभरि देखिने पात्र भए तापनि कमेडी नै थियो नि त भनेर थुप्रैले गर्नु भइरहेको हुन्छ होइन. अनि जुन कुराहरू सुनिन्छ थिएटरमा जाँदा नि अब दाईहरूले नि कुरा गरिरहनु भएको हुन्छ अनि त्यो विषयमा कुराकानी हुन्छ, आर्टिस्ट एउटा उठान त भयो नि त भन्ने लाग्छ मलाई चाहिँ पर्सनली. त्योदेखि मैले त्यो नगरेको भए जुन हिसाबले हामीले कुरा गरिरहेको थियौँ गरिरहेको छौँ आजको दिनसम्म नि यसरी भने त्यो कुरा नै आउँदैन थियो होला नि त. तर पछिल्लो चरणमा हेर्ने भने राजा रानी जङ्गे या हाम्रो तिमीसँगको सम्म क्यारेक्टरमा आउँदाखेरि त अलिकति मच्योरिटी पनि भर्दै आइरहेको छु नि त, जसरी मधेसी क्यारेक्टरलाई पाइरहेको छु. अनि त्यही हो, माटोको गन्ध ठ्याक्कै देखाउनको लागि चाहिँ जुन परिवेशमा बनाइरहेको छौँ हामीले फिल्म, गाह्रो छ होइन. अनि समय लाग्छ, अनि एकदम राम्रोसँग पोजिटिभ हिसाबमा चिजहरू देखाउने कोसिस गर्नेछु, अनि सधैँ कोसिस नै रहनेछ. ओके, र अब नाजिरले आफ्नो अनुभव सेयर गरिरहँदाखेरि एउटा सुपरहिट फिल्मबाट तपाईँले अन्तिममा आएर हात झिक्नुभयो, हजुर, है, के रिग्रेट छ तपाईँलाई? छैन. तर त्यो टिमसँग तपाईँ रिपिट भएर काम गर्न सकिरहनु भएको छैन? अब यस्तो हो है, त्यो अब थुप्रै चिजहरू थियो अनि यसरी बसेर बोल्दाखेरि चाहिँ अनि अब मैले मेरो मनमा लागेको दुःखहरू, मलाई मनमा लागेको गाह्रोपनहरू, उहाँहरूले मलाई कहीँ कतै राम्रो नराम्रो गर्नुभएको चिजहरू मेरो आफ्नो हिसाबले बनाउला, मेरो आफ्नो पर्सपेक्टिभबाट, अनि फेरि उहाँहरूसँग अरूले कुरा गर्दा उहाँहरूले आफ्नो हिसाबमा भन्दाखेरि चाहिँ बाझिन्छ कि यो चिजहरू. अनि सबभन्दा राम्रो चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यो विषयहरू, यस्तो खालको विषयहरूसँग कुरा गर्दाखेरि चाहिँ अब जोसँग मेरो अब के भन्ने गर्न सकिएको थिएन समयले गर्दाखेरि चाहिँ त्यो सँगै बसेर बोल्दै भने सबभन्दा दामी कुरा आउँछ. ओके, रमाइलोसम्म अब हामी रमाइलो तिमी सुनेको ऊ त सुनेकै भयो होइन. नाजुर बोलेपछि बोल्ने टाइमै पाउँदैन कि हामीले, किन त्यस्तो लामो बोल्छन् त तिमी? लामो उसले क्वेश्चन नै त्यस्तै खालको सोध्छ जुन चाहिँ कुनै पनि प्रश्नको जवाफ चाहिँ फेरि अलिक गहिराई नै पुगेर एकदम झिक्नु पर्ने भन्दा नि फेरि त्यो छोड्न पनि मिल्ने हुँदैन जस्तो लाग्छ मलाई. जुन किनभने अब फेरि
मैले केही बोलाउँला सोच्नेले फेरि अर्कैसँग सोचिदिन सक्छ नि त, त्यो चाहिँ मान्छेको सोचाइ चाहिँ आफ्नो हुनसक्छ, त्यसलाई हामीले एक्सेप्ट गर्नुपर्छ एकदम। हामी रमाइलो समाचार रमाइलो गर्नेतर्फ लाग्यौँ, तर गुलेलीमा चाहिँ गीत हेर्नु होला है, कुन चाहिँ च्यानलमा? सुनौलो तारा, सुनौलो ताराबाट छ दुईजनाले, एकजनाले गुलेलीमा फुल राखेर उहाँलाई हाल्नुहुन्छ, त्यसपछि फुलले पनि हाल्छन् चाहन्छन्। मैले त उसलाई दामी नै हालेको छु नि त। अब हामी गेमतर्फ लागौँ, लाग्नु तयार हुन्छ तपाईँहरू? तयार। यो घन्टी चाहिँ तपाईँहरूले अन्तिममा बजाउन पाउनुहुनेछ, रात दिनु होला। हामीसँग तिनवटा चरण छ, तिनवटा चरणमा प्लिज। त्यो अर्कोवाला कस्तो रमाइलो थियो कि, तपाईँलाई के ठुलै घन्टी बजाउनु, ठुलैवाला रमाइलो थियो कि, म त घन्टीमा पनि स्प्रे गरेँ हातमा, तपाईँ हातमा पनि। ओके, र सुरुमा चाहिँ तपाईँहरू दुईजनाको लागि छुट्टा छुट्टै छवटा ऱ्याङ्किङ अर्डर गर्नुपर्ने हुनुहुन्छ, तपाईँहरूलाई बेस्ट लागेको ऱ्याङ्क दिनुपर्ने, ऱ्याङ्क गर्नु पऱ्यो, अर्डर अनुसारको ऱ्याङ्क गर्नु पऱ्यो, बेस्ट अनुसारको। उत्सव पनि भन्न पाइने होइन, उत्सव त छैन त यसमा छैन, सकेसम्म फेरि यो यो 1, 2, 3 अर्डर गर्नुपर्ने हुन्छ तिनजना मध्ये। अब फेरि यो अर्डर गर्ने बित्तिकै उहाँहरूसँग चाहिँ पुरै जो अन्तिममा पर्नुहुन्छ अथवा जो पहिलोमा पर्नुहुन्छ एकदम मित्रता अथवा दुश्मनी हुन्छ भन्ने चाहिँ मलाई लाग्दैन, यो एउटा खेल मात्रै हो, आफ्नो पर्सेप्सन हो। ओके, सुरुमा लेडीज फर्स्ट, हैन यताबाट जाउँ न, हैन यतैबाट जाउँ, यतैबाट जाउँ फर्स्ट, ल जेन्स फर्स्ट, हैन यता तपाईँलाई आफ्नो को एक्टरको रूपमा, तिनजनाको एक्टर हुनुहुन्छ मेलमा, उहाँहरूलाई अर्डर ऱ्याङ्किङ अर्डर गर्नुहोला, पौल शाह बिरविक्रम दुई, आकाश श्रेष्ठ तिमीसँग, र सुशील श्रेष्ठ होस्टेल रिटेन्स, कसरी ऱ्याङ्क गर्नुहुन्छ उहाँ तिनजनालाई? सुरुबाटै जान्छु म, ल हरे किन काम गरेको होइन, काम गरेको हिसाबमा होइन, जस्तो होस्टेल रिटर्न्स अनि तिमीसँग पछि वीरविक्रम आएको हो, त्यसरी सर रहेछौँ क्लियरली। ओके, कस्तो ऱ्याङ्क किन भयो, काम गरेको मलाई इजी भएको वाला चाहियो होइन त। ओके, पल्सा आकाश अनि सुशील। ओके, बेस्ट को एक्टर फिमेल म्युजिक भिडियोमा है, जेविका कार्की, एलिसा राई र आचल शर्मा। ओके, अलिसा राई अनि आचल शर्मा, जेविका कार्की, केही छ यसमा? छैन। ओके, र बेस्ट को एक्टर फिमेल इन फिल्म है, स्वस्तिमा खड्का होस्टल रिटर्न्स, नम्रता श्रेष्ठ गाटो, र साम्राकी राज्यलक्ष्मी शाह तिमीसँग। साम्राकी राज्यलक्ष्मी शाह अनि स्वस्तिमा अनि नम्रता। ओके, बेस्ट म्युजिक भिडियो डिरेक्टर, ओके, तिनजनामा तपाईँ कसरी ऱ्याङ्क गर्नुहुन्छ? असीम शाह, शान थापा, गम्भीर विष्ट अथवा मनोज बस्नेत? शान थापा, मनोज बस्नेत अनि असीम दाई। र बेस्ट फिल्म डिरेक्टर हुनुहुन्छ सुरज भुषाल, होस्टेल रिटर्न्स, शिशिर राणा तिमीसँग। म इजी भएको काम गर्नको लागि कि बेस्ट डिरेक्टर भनेको कसरी काम, इजी त आउटपुट पनि त देख्नुपर्छ होला होइन? ठिक छ, मिलन चान्स, बिरविक्रम दुई, को भन्नुभयो फेरि? सुरज भुषाल, होस्टेल रिटर्न्स, शिशिर राणा तिमीसँग, मिलन चान्स, बिरविक्रम। सुरज भुषाल, मिलन चान्स, शिशिर राणा। ओके, र बेस्ट सङ तपाईँलाई लागेको, यसमा चाहिँ चारवटा छ, यो कुरा गोप्य नै राखौँला, माया बिरयानी, बिरयानी तपाईँलाई भोक लागे जस्तो छ, खाना ब्यागमा खाना छ, बिरयानी हजुर, गुलेलीमा, र कहिले भेट्ने, खै कसरी ऱ्याङ्क गर्नुहुन्छ फेरि भन्नु त सर? यो कुरा गोप्य, हजुर, माया बिरयानी, हजुर, गुलेलीमा, र कहिले भेट्ने, खै? अब दुईवटा पार्ट हुन्छ है यसमा चाहिँ, जस्तो अब दुईवटालाई चाहिँ म सुरुमै राख्नु किनभने चारवटा पनि छ नि त, जस्तो एउटा चाहिँ कमर्सियल चिजले पनि जुन चाहिँ मलाई एकदमै मार्केटमा चिनाएको भनेको चाहिँ यो कुरा गोप्य हो, अनि त्यो चाहिँ मुभी के अरे म्युजिक भिडियो इन्डस्ट्रीको लागि, लाइक त्यो क्षेत्रको लागि चाहिँ मलाई जहिले नै मायने राख्छ त्यो गीतले, अनि पहिलो नम्बरमा नै यो कुरा र कहिले भेट्ने खै राख्न चाहन्छु, अनि माया बिरानी अनि गुलेलीमा। ओके, र अब तपाईँको सबै
पार्न सकिएको छ। ओ धन्यवाद। पालो आएको छ जेबिका कार्तिकतर्फ। र तपाईँको को एक्टर तिनजना हुन्छ यसमध्ये तपाईँले ऱ्याङ्क गर्नुहोला। कोशी छेत्री हुनुहुन्छ पर्व, नाजिर हुसेन हुनुहुन्छ गुलेलीमा म्युजिक भिडियो मिक्स छ तपाईँको किनभने म्युजिक भिडियो प्लस फिल्म, र अमृत ढुङ्गाना हुनुहुन्छ जय श्रीधाम। कस्तो गाह्रोवाला। ओके, अमृत नाजिर कोसिस ताई एक होइन आफू कम्फर्टेबल भएको हिसाबले। फिमेल को एक्टरमा हुनुहुन्छ नम्रता श्रेष्ठ पर्वमा हुनुहुन्थ्यो, माला लिम्बू पनि हुनुहुन्थ्यो पर्वमा, र रिमा विश्वकर्मा अथवा केके अधिकारी हिजो आजको कुरा। रिमा दी र केके दीसँग काम चाहिँ सँगै गरेका छैन मैले होइन, तर एकदमै बेस्ट को एक्टर चाहिँ माला दी, माला लिम्बू, केके दी, केके दी र रिमा दी, अनि त्यसपछि नम्रता दी। ओके, फिल्ममा ऱ्याङ्क गर्नुहोस् हिजो आजका कुरा, जन्मभूमि र पर्व। पर्व, हिजो आजको कुरा, जन्मभूमि। ओके, डिरेक्टरमा ऱ्याङ्क गर्नुहोस् दिनेश राउत, साकार पन्त र विप्लव उप्रेति। दिनेश राउत, साकार पन्त, विप्लव उप्रेति। र म्युजिक भिडियो डिरेक्टरमा हुनुहुन्छ शान थापा, विशाल भण्डारी र सुब्रत राज आचार्य। ओके, फर्स्टमा चाहिँ विशाल दाईलाई राख्छु किनभने उहाँकै भिडियोबाट आएको हो म होइन, विशाल भण्डारी, देन धेरै काम गरेको हिसाबले सुब्रत राज आचार्य, अनि थर्डमा शान थापा। शान थापाजी त्यस्तो होइन, त्यो चाहिँ काम गरे हिसाबले भने होइन। ओके, र सङ छ तपाईँले गर्नुभएको जुन दर्शक श्रोताले मन पराउनु भएको, र यसलाई ऱ्याङ्क गर्नुहोस् म तिम्रो सहर छोडी, गुलेलीमा र माया जदो। गुलेलीमा, माया जदो, म तिम्रो सहर छोडी। थ्याङ्क यू सो मच। र यो के भन्छ यो ऱ्याङ्क अनुसार तपाईँहरू कसैले पनि एकदम चित्त नदुखाइदिनु होला, मेरो पनि चित्त दुखाइको लागि गरेकै होइन, त्यो गेम हो नि त यो होइन, अब एकजनाको नाम लिनै पर्छ। ओके, हामीले भन्ने हो तर चित्त दुख्छ कि दुख्दैन उहाँहरूको कुरा हो, सरी चित्त दुख्छ देखाउन खोजेको चाहिँ होइन हामीले। अब हामी दोस्रो चरणतर्फ छौँ, दोस्रो चरणमा तपाईँहरूले यहाँ भएका चिटहरू पालै पालो झिकेर आफ्नो नामको गर्नुहोला एड एक्ट अथवा जे छ त्यही गर्नुहोला। फर्स्ट पढ्नै पर्छ आफ्नो को एक्टरको एउटा फनी बानी बेहोरा भन्नुहोस् भन्ने सक्छ, एकदम फनी लाग्ने घटना भन्न मिल्छ बानी बेहोरा भन्दा नि, त्यो हाम्रो त्यो जुन गुलेलीमा त्यो पानी छ नि, पानीमा हामी नाचिरहेको थियौँ, चिप्लेट लडेको छ कि पानीमा, साँच्चीकै नै त्यो चाहिँ रमाइलो होइन, रमाइलो लाग्यो भन्दा नि अब त्यो फनी भयो, दुख्ने गरी लडेको होइन क्या, पानीमा भिज्ने भिज्ने गरी चाहिँ लड्नु भएको थियो, त्यो भएर सबै जीवन भुजे थियो कि अथवा खुट्टा मात्रै भिजा थियो कि के भिजा थियो भन्नु पर्ने हो, त्यो पनि इन्ट्रेस्टिङ हो त, के भिज्यो पानीमा भिज्यो, त्यो त उहाँलाई सोध्नु न, उहाँ भिज्नु भएको थियो होइन, पुरै लड्न पाएन आधी भिज्दैमा, उसले समात्न भयो आधी भिज्दाको मजा हुँदो रहेछ, आधी भिज्दा केही पनि चिसो भयो त्यति फोहोर पानीमा यति भिजे फुल राखे तिमलाई हानो कि त टुना मुना लगाएर तिमलाई तानो कि त सक्यो, मलाई आउँदैन गीत गाउनु, अघि पत्यो भने गीत गाउने चाहिँ नपरे हुन्थ्यो भनेर अघि कुरा गरेको थियौँ, म अब किन उसले गाउने उसको टास्क हो म किन गाउने त, आफूलाई मनपर्ने एक्टरको बारेमा 30 सेकेन्ड बोल्नुहोस्, 30 सेकेन्ड बोल्नुहोस्, जेबिकाले काउन्ट गर्दा 1 2 जेबिकाले काउन्ट गर्नुहोस् भने मनपर्ने एक्टर को भन्नुहोस् अनि उहाँको बारेमा 30 सेकेन्ड बोल्नुहोस्। जिम सराफ, टाइम हेर्दा हुन्छ नि बडो सजिलो, होइन यो काउन्टै गर होला, 1 2 पक्का न, जिम सराफ अनि अति आर्टिस्टिक लाग्छ मलाई, अनि म इन्स्टाग्राममा फलो गर्ने सरोवर भनिदिन्छु 4 लाइन होइन, जिम सराफ हो उसको नाम होइन उहाँको नाम, अनि म एकदम आर्टिस्टिक लाग्ने मान्छे हो, अनि मैले इन्स्टाग्राममा सधैँ फलो गरिरहने एक्टर हो, अनि त्यहाँ पछि एउटा एकदमै आर्टिस्टिक लाग्छ, उसले हेर्ने चिजहरू उसले गरेको पोस्टहरू हेर्दाखेरि चाहिँ आफ्नो आफ्नो फोटोमा पनि स्टोरी बताइरहेको हुन्छ होइन, एज एन एक्टर पनि, अनि कस्तो जीवनलाई हेर्ने नजरिया नै अर्कै छ त्यो मान्छेको जस्तो फिल हुन्छ, एक्टर त झन् बब्बाल हो होइन, जस्तो हाम्रो के अरे पद्मावत भन्ने फिल्ममा चाहिँ त्यो उसको खिल्जीको त्यो
ऊ भएर गरेको थिएँ नि मैले ट्याक्कै कस्तो सुसारे जस्तै कि समथिङ थियो उसमा आएको तोफा गरेको चाहिँ उहाँ हो. अनि जस्तो हाम्रो त्यो प्लेन हाइज्याक भएको फिल्म थियो, म फिल्मको नाम चाहिँ कस्तो ठ्याक्कै याद आउँदैन. पजै लियो होला उसले 30 सेकेन्डको त. आफूलाई वर्स्ट लागेको कुनै फिल्म बताउनुहोस् भन्दै खुलेर होइन. मलाई त आफ्नो त सबै फिल्म मनपर्छ टु बी अनेस्ट. नराम्रो गर्छु भनेर त कसले गरेको हुन्छ र मलाई मेरो त सबै मनपर्छ. म यो नामै लिन्न. यस्तो यस्तो प्रश्न राखेको हो. आफ्नो बेस्ट को एक्टरको नाम बताउनुहोस् मेल फिमेल. अघि भनिसकेँ त्यो त्यत्रो तिन तिनजनाको नाम बताउने. एकजनाको मात्रै बताउन नि पाइने त होइन. स्वास्थ्यमा खड्का अनि अलि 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 हाम्रो 5 वर्षै पुगिसक्यो होइन. लाइक फिल्म सकेपछि पनि एउटा राम्रो फ्रेन्डसिप भइरहेको छ. म्युजिक भिडियो पनि गऱ्यौँ सँगै. अनि ए यस्तो दिएको थिएँ म दुईजना नाजिर हुसेन ल नाजिरको एनालाइजै गरेको छैन क्या मैले उसलाई. छिनछिन स्विच भएर नि मान्छे हो नि त त्यही भन के कस्तो गाह्रो गाह्रो टास्क चाहिँ मलाई नै पर्छ कि. नाजिकले अनि यत्रो गरिसक्यो यस्तै बसिरहेको छ पुरा ओट चलाएर त्यही गर्नु पर्ला कि अघिको गर सक्छ सजिलो. खाना खान्छ मुखै नचलाएको खाँदा हेल्दी हेल्दी खान्छ. त्यस्तो फास्ट पनि चम्चा चलाउनु मैले हेरेर बसेको छैन कि. धेरैले चाहिँ नाजिकले जसरी बोल्छ नि मिठो तरिकाले त्यसको क्यारेक्टर चाहिँ गर्नुहुन्छ. तर त्यस्तो हिजो म त्यो कुरा सुन्ने मुडमै थिइनँ. फोन अर्कै जोनमा थिएँ म किनभने यो त फर्स्ट टाइम भयो नि त हाम्रो भेटै दोस्रो चोटि तेस्रो चोटि छैन. बुझ्न समय लाग्छ मान्छेहरू समय लाग्छ र अन्तिम समयमा अन्तिम चरणमा छौँ. कृपया यो फोहोर मैला व्यवस्थापन गर्नु पर्यो. अब चाहिँ तपाईँहरूले बजार बजाउनु आई थिङ्क यहाँ राख्दाखेरि लामो बज्छ राम्रो बज्छ. यसलाई यसो खाल्टो बनाएर यसरी राख्ने अनि बजाउने र यसको नियम छ. पुरा प्रश्न सुनेर मात्रै तपाईँहरूले बजार बजाएर मात्रै सही आन्सर दिन सक्नुहुन्छ. कसैले गलत आन्सर दिनुभयो भने पनि फेरि बजाएर पनि तपाईँहरूले राइट आन्सर दिन सक्नुहुन्छ. ओके रेडी हुनुहुन्छ. पहिलो प्रश्न छ जुन यो अहिले चाहिँ एकदम चर्चा परिचर्चाको विषय पनि छ पदको पनि कुरा छ. विद्युत प्राधिकरणको प्रबन्ध निर्देशकको नाम के हो. गुरुमान सिंह. यस फर्स्ट हुनुभयो. बजाउने मात्र पहिला होइन भन्नु पनि पर्छ. ओके र निर्देशक सान थापाले म्युजिक भिडियो डिरेक्टर बाहेक डिरेक्सन बाहेक अर्को कुन प्रोफेसन अँगाल्नु भयो. पोस्ट डिजाइनिङ. थाहा थिएन बहिनी बजाउन भ्याएको भन्न नभ्याएको. नेपालको पहिलो महिला राष्ट्रपतिको हुनुहुन्छ. आई थिङ्क महिलाले नै भन्नुभयो र नाजिर हुसेनले खेल्नु भएको पहिलो फिल्म कुन्टे परेड. मैले दबाए भन्यो उसले. मैले दबाएको. जेविका कार्कीले खेल्नु भएको पहिलो फिल्म जन्मभूमि. अहिलेसम्मको को हुनुहुन्छ अगाडि. म तिन. तिन र गुल्लेलीमा गीत कसले गाउनु भएको गायिकाको नाम. मेलिना राई. मेलिना राई. किरण भुजेल. प्रश्नमा आफै तपाईँहरूलाई सोध्नेछु. कृपया तयार हुनुहुन्छ यो खेलको विजेता यो प्रश्नको जवाफले तय गर्नेछ. ओके र कसलाई जिताउ भइरहेको छ बाइस मान्छे. कोरोनालाई अर्को कुन चाहिँ नामले कोभिड 19 नोभल कोरोना भाइरस.
कंग्रेचुलेसन्स नाजिर, थ्याङ्क यू सो मच, नमस्ते, अर्कोचोटि प्रयास गर्नुहोला, थ्याङ्क यू, दाईको अर्को प्रोफेसन सम्झिनु, अनि दाईको प्रोफेसन थाहा नभएन कि उसले छिटो भने पहिलो आफ्नो फर्स्ट टाइम सेकेन्ड हुँदैछु, फर्स्ट टाइम बधाई छ, दुईजनामा सेकेन्ड भयो म, ओके, र अर्कोचोटि पहिलो हुने प्रयास गर्नुहोला. पहिला एकचोटि त जितेकै हो खत्रै जितेकै हो र अर्कोचोटिको लागि शुभकामना छ. थ्याङ्क यू सो मच. थ्याङ्क यू सो मच. सफलताको शुभकामना. थ्याङ्क यू भेरी मच. ब्याक टु वर्क अनि ब्याक टु नर्मल लाइफ हुन् र जाँदा जाँदै अन्तिममा अहिलेसम्म हामीलाई हेर्नुहुने दर्शक श्रोताहरू र गुले लिमा नहेर्नुहुने दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ प्लिज? सबैजना अहिले घरमा हुनुहुन्छ, कृपया सुनौलो तारा च्यानलमा गुलेलीमा भन्ने गीत रिलिज भइसकेको छ, हेरिदिनु होला, आफ्नो कमेन्ट्सहरू छोडिदिनु होला र सबैजना सेफ भएर बसिदिनु होला. आइजन आइजन, धेरै धेरै धन्यवाद. र मलाई त्यो गुलेलीमा भन्ने लय मन परेको छ, हामी गीत गाउने प्रयास गरौँ. म गीत चाहिँ गाउँदिनँ ल, तिमी गाऊ, म म्युजिक दिन्छु. गुलेलीमा टिङ टिङ गुलेलीमा फुल राखे तिमलाई हानु कि त टुना मुन्ना लगाएर तिमलाई तानु कि त सत्य मरि जाउँ सत्य मरि जाउँ सत्य मरि जाउँ ए सपनी र विपनीमा आउँछ तिम्रै नाम. भनेपछि तपाईँले राम्रोसँग सुन्नु भएको रहेछ. Thank you for having us. Bye-bye.